हेलो एभ्रिवान, यस भिडियोमा म इन्टरनेट ब्याङ्किङ कसरी सेटअप गर्ने त्यस सम्बन्धमा लाइभ ट्युटोरियल सेयर गर्न गइरहेको छु। मेलमा जाउँ र यहाँनिर देख्न सक्नुहुन्छ मलाई एसिया ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ एक्टिभेसनको लागि लिङ्क, युजर नेम एन्ड पासवर्ड रिसिभ भएको छ। सो म यो लिङ्कमा जानेछु र तपाईहरु पनि जुनसुकै ब्याङ्क भए पनि इन्टरनेट ब्याङ्किङको लागि लिङ्क, युजर आइडी र पासवर्ड रिसिभ भइसकेपछि प्रोसेस सेम हो, तपाईले यसरी नै सेटअप गर्न सक्नुहुन्छ। सो लिङ्कमा जाउँ र लिङ्कमा जान साथ हामीलाई सुरुमा युजर नेममा आएको छ। त्यहाँनिर तपाईले आफ्नो युजर नेम अर्थात् नर्मली ब्याङ्कहरुले तपाईको युजर नेम चाहिँ तपाईको जीमेल आइडीलाई नै बनाइदिएको हुन्छ। जे जीमेल आइडी प्रोवाइड गर्नुभएको थियो त्यसैलाई नै एज अ युजर नेम र त्यसपछि पासवर्डमा जे पासवर्ड उताबाट पठाएको छ त्यही पासवर्ड यहाँ राखिदिनु होला र पासवर्ड टाइप गरिसकेपछि लगइनमा क्लिक गरिदिनुस् र त्यसपछि यहाँनिर टर्म्स एन्ड कन्डिसन्सहरु छ। यो सिम्पली तपाईले यसलाई एक्सेप्ट गरिदिनुस् र त्यसपछि तपाईलाई यहाँ पासवर्ड सेट गर्ने ठाउँमा ल्याइदिन्छ जहाँनिर तपाईलाई ओल्ड पासवर्ड माग्ने छ जुन कि उताबाट पठाएको छ, जुन अहिले हामीले हालेर लगइन गर्यौं र त्यसपछि दुईटा बक्स छ जसमा तपाईले नयाँ पासवर्ड र त्यसलाई फेरि रिपिट गरेर कन्फर्म गरेर अनि चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ पासवर्डको केही रिक्वायरमेन्टहरु छन्, जस्तो तपाईको पासवर्डमा चाहिँ एउटा स्पेशल क्यारेक्टर हुनुपर्छ। स्पेशल क्यारेक्टर भनेको तपाईको स्टार, ह्याश या फेरि @ या पर्सेन्टेज, ब्राकेट जे पनि हुन सक्छ। त्यस्तो टाइपको एउटा स्पेशल क्यारेक्टर युज गर्नु होला र एउटा डिजिट भनेको छ अर्थात् एउटा अंक पनि हुनु पर्यो पासवर्डमा र एउटा लोअर केस लेटर अर्थात् एबीसीडी को कुनै स्मल लेटर एउटा हुनु पर्यो र त्यसपछि एउटा क्यापिटल लेटर हुनु पर्यो र म्याक्सिमम लेन्थ चाहिँ 25 क्यारेक्टर र मिनिमम चाहिँ 8 क्यारेक्टर। सो यहाँनिर पहिले हामी पुरानो पासवर्ड हाल्ने छौं जुन उताबाट आएको छ र त्यो पासवर्ड हालिसकेपछि हामी अब नयाँ पासवर्ड सेट गर्ने छौं र फेरि त्यसलाई रिपिट गर्ने छौं र त्यसपछि चेन्जमा क्लिक गर्दिने छौं र त्यसपछि पासवर्ड चेन्ज सक्सेसफुली लगइन विथ न्यू पासवर्ड भनिसक्यो। हाम्रो पासवर्ड चेन्ज भइसकेको छ र अब हामी यहाँनिर नयाँ पासवर्ड हालेर लगइन गर्ने छौं। त्यसपछि लगइन र हाम्रो एसिया ब्याङ्कको इन्टरनेट ब्याङ्किङ ओपन भइसकेको छ र यहाँनिर मेरो अहिले अकाउन्ट ब्यालेन्स पनि सो गरिरहेको छ र इन्टरनेट ब्याङ्किङको धेरै फाइदाहरू छन् जसको बारेमा मैले प्रिभियस भिडियोहरुमा पनि डिस्कस गरिसकेको छु। यसमा तपाईको पैसा पठाउने लिमिट धेरै हुन्छ र यतापट्टि ट्रान्ज्याक्सन इन्फर्मेसनमा पनि भनेको छ मिनिमम अमाउन्ट पर ट्रान्ज्याक्सन भनेको छ 10 रुपैयाँ, म्याक्सिमम अमाउन्ट पर ट्रान्ज्याक्सन भनेको छ 1 लाख र म्याक्सिमम ट्रान्ज्याक्सन पर डे 20 चोटी अर्थात् एक दिनमा 20 पटकसम्म 1 लाख गरेर पठाउन मिल्छ र म्याक्सिमम अमाउन्ट पर मन्थ चाहिँ 30 लाख सम्म पठाउन मिल्छ र यहाँबाट तपाईले क्विक फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँनिर टु अकाउन्ट जुन अकाउन्टमा पठाउने र अमाउन्ट हानेर त्यसपछि ट्रान्सफर गरेपछि ट्रान्सफर भइहाल्छ र क्विक पेमेन्टमा तपाईले यहाँनिर मर्चेन्टहरुलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तो तपाईले यहाँनिर टप अप गर्न सक्नुहुन्छ, इसेवा वालेटमा पैसा लोड गर्न सक्नुहुन्छ, क्रेडिट कार्डको पेमेन्ट गर्न सक्नुहुन्छ, इन्टर ब्याङ्किङ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यसपछि खल्तीमा पैसा लोड गर्न सक्नुहुन्छ, त्यस्तै आइएमई पेमा पनि पैसा लोड गर्न सक्नुहुन्छ र यतापट्टि यहाँनिर भ्यू प्रोफाइल भन्ने अप्सन छ। यहाँनिर गइसकेपछि तपाईको नाम, युजर नेम, कस्टमर कोड, यहाँनिर यो कस्टमर कोड जुन भनेको छ नि यो कस्टमर कोड नै तपाईको सीआरएन नम्बर हो। सो तपाईले आफ्नो सीआरएन नम्बर यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यहाँनिर ट्रान्ज्याक्सन पासवर्ड टाइपमा चाहिँ ओटीपी इमेल भनेको छ अर्थात् ट्रान्ज्याक्सन गर्ने बेलामा तपाईलाई एउटा ओटीपी पठाउँछ इमेलमा र त्यो ओटीपी हालेपछि तपाईले पैसा ट्रान्सफर गर्न मिल्छ र तपाईले यहीबाट पनि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चेन्ज पासवर्डको अप्सन छ। यहाँ गइसकेपछि तपाईको ओल्ड पासवर्ड अर्थात् भएको पासवर्ड हानेर त्यसपछि नयाँ पासवर्ड र त्यसलाई फेरि यहाँनिर कन्फर्म पासवर्डमा रिपिट गरेर चेन्ज गर्न सक्नुहुन्छ र यतापट्टि अकाउन्ट स्टेटमेन्टबाट तपाईले आफ्नो अकाउन्टको स्टेटमेन्ट पनि चेक गर्न सक्नुहुन्छ र यस अकाउन्टमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 10.133% छ अर्थात् यो अकाउन्टमा पैसा जति समयको लागि जे जति बचिरहन्छ त्यसको चाहिँ 10.133% ब्याज आइराख्छ। यो क्याल्कुलेट चाहिँ डेली बेसिसको आधारमा हुन्छ भने हाम्रो अकाउन्टमा चाहिँ 3 महिनामा हाल्दिने गर्छ र यहाँनिर दुईटा अप्सन छ, एउटा फन्ड ट्रान्सफर र एउटा आइपीएस ट्रान्ज्याक्सन। फन्ड ट्रान्सफरमा जानुभयो भने चाहिँ तपाईले एसिया ब्याङ्ककै अन्य कुनै अकाउन्ट छ भने त्यसमा पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईलाई अन्य कुनै ब्याङ्कमा पैसा पठाउनु छ भने चाहिँ तपाईले यहाँनिर आइपीएस ट्रान्ज्याक्सन भन्ने अप्सन छ त्यसमा गएर आइपीएस ट्रान्ज्याक्सन सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईले कुन ब्याङ्कमा पठाउने त्यो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। मानिलिउँ म यहाँनिर ग्लोबल आइएमई ब्याङ्कमा पठाउन गइरहेको छु र बेनिफिसियरीको नाम र त्यसपछि अकाउन्ट नम्बर र त्यसपछि अमाउन्ट म यहाँनिर डेमोको लागि 200 ट्रान्सफर गर्दैछु र रिमार्क्समा टेस्ट भइहाल्यो। त्यसपछि सबमिट गरिदिए। अकाउन्ट नेम भ्यालिडेटेड सक्सेसफुली भनिसक्यो र त्यसपछि भन्दैछ कन्फर्म पेमेन्ट
फर्म अकाउन्ट, ब्याङ्क नेम, ब्रान्च नेम, बेनिफिसियरी नेम, टु अकाउन्ट, अमाउन्ट र चार्ज 2 रुपियाँ लाग्ने रहेछ यसमा। टोटल अमाउन्ट विथ चार्ज 202, रिमार्क टेस्ट। र यहाँनिर म कन्फर्ममा क्लिक गर्दैछु। अ कोड हेज बिन सेन्ड टु योर रजिस्टर्ड इमेल एड्रेस। यहाँनिर एउटा ओटिपी पठाइएको छ इमेलमा, त्यो ओटिपी यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। पेस्ट गरिदिएपछि ट्रान्सफर पेमेन्ट सक्सेसफुल भनिसकौँ। र यहाँनिर एउटा पीडीएफ को अप्सन पनि छ जुन कि यो ट्रान्जेक्सनको डिटेल देखाउँछ। यहाँनिर तपाईले यो डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यताबाट पठाउन साथ जुन अकाउन्टमा पठाएको हो त्यसमा पनि पैसा पुगिसक्यो। सो यसरी तपाईले इजिली इन्टरनेट ब्याङ्किङ युज गर्न सक्नुहुन्छ। सो भिडियो मन परेमा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्। डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।